नमस्कार सम्पूर्णमा। आज हामी सिनो कोरियन नम्बरको प्रयोग अर्थात् चाइनिज नम्बरको प्रयोगको बारेमा अध्ययन गर्नेछौँ। मिनेटलाई गन्ती गर्नु पर्यो भने यिनीहरू केमा गर्छ त बुन जस्तै बुन भनेको 10 मिनेट भनेर बुझ्नु पर्यो हामीले। त्यसै गरी सेकेन्डलाई यिनीहरू केमा गन्ती गर्छ त सेकेन्डलाई छो जस्तै छो छो भनेको के हो त 20 सेकेन्ड। छो भनेको 20 सेकेन्ड। महिनालाई यिनीहरू वलमा गन्ती गर्छ। महिनालाई गर्नु पर्यो भने जस्तै वल जनवरी। त्यसै गरी वल मात्र भयो भने चाहिँ फेब्रुअरी। त्यसै गरी हप्तालाई गन्ती गर्नु पर्यो भने छुइलमा गन्ती गर्ने जस्तै छुइल भनेको के हो त 1 हप्ता। छुइल भनेको के हो त 2 हप्ता। दिन र गतेलाई केमा गन्ती गर्नु पर्यो त इलमा गन्ती गर्नु पर्यो। जस्तै इल छुट्टा छुट्टै यसलाई उच्चारण गर्यो भने तर यसलाई इरिल भनेको के त 1 दिन हैन। इल भनेको 5 दिन। त्यसै गरी वर्षलाई न्यनमा गन्ती गर्छ यिनीहरू है। वर्षलाई न्यनमा जस्तै छन् सिपयुक न्यन 2016 साल हुन्छ। न्यन भनेको एउटा वर्ष पनि भयो अर्को साल पनि हुन्छ। छिलवल भनेको 07 भयो। त्यसै इल भनेको 25। यसरी छुट्टा छुट्टै गर्छ यिनीहरूले चाहिँ। बाटोलाई गरीमा यिनीहरू गन्ती गर्छ जस्तै बाटोलाई गरी। यसलाई अगाडि आयो भने अब ख भन्ने भनेर पढिएको छ उच्चारणको नियम अनुसार, तर बाटोको गन्ती मा आधारित भएर पढ्यो भने चाहिँ खरी होइन गरी भनेर पढ्नु पर्यो। गरी भनेको के हो त दो बाटो। अब सागरी भनेको चौबाटो। यसरी बुझ्नुपर्छ। त्यसै गरी नाटकको भागहरू गन्ती गर्नु पर्यो भने होइमा गन्ती गर्नु पर्यो हामीले है। होइ जस्तै होइ भनेको के हो त पार्ट 1। जस्तै होइ भनेको पार्ट 2। तौललाई मुगेमा गन्ती गर्नु पर्यो। मुगे जस्तै इल खिल्लो भनेको के हो त 1 केजी। त्यसरी बुझ्नुपर्ने हुन्छ। त्यसै गरी साम खिल्लो भनेको 3 केजी। वर्ष पुरा हुँदा चुन्यनमा गन्ती गर्ने। छुन्यन पनि भनिन्छ है यसलाई। चुन्यनमा गन्ती गर्ने। ख्यलोन सा चुन्यन विवाह गरेको 4 वर्ष पुरा। कोरियन मुद्राको एकै गन्ती गर्दा चाहिँ वन भनेको के हो त कोरियन मुद्रा जस्तै हाम्रो रुपैयाँ भने जस्तै हो। फेक वन भनेको के हो त 100। छन वन भनेको के हो त 2000 वन भने हो। खानाको भाग गर्नु पर्यो भने इनबुनमा गर्नु पर्यो है। गन्ती गर्नु पर्यो जस्तै इरिन बुन भनेको के हो त 1 भाग। त्यसै गरी सामिन बुन है 3 भाग। यसरी बुझ्ने। घरको तल्ला गन्दा छुङमा गन्ती गर्छ यिनीहरूले। घरको तल्ला गन्ती गर्नु पर्यो भने छुङमा छुङ भनेको के हो त 5 तल्ला। भनेको इलिसाम्सा भनेको 5 भयो। त्यसै गरी छुङ भनेको तल्ला। अब पेजहरू गन्ती गर्नु पर्यो भने जस्तै फेइजी चोक। एउटा फेइजी पनि भनिन्छ पेजलाई है। फेइजी भन्यो यिनीहरूले। अर्को चोक भनेको यो चाहिँ फेरि दिशामा आयो भने चाहिँ तिरतर्फ मालेद्वारा पनि हुन्छ है। फेइजी चोक। छिल्सी फेइजी भनेको के हो त 70 पेज भन्यो होइन। त्यसै गरी रोल नम्बर क्रम सङ्ख्याहरू फोन नम्बर एउटा पासपोर्ट नम्बर भयो। हरेक चिज गन्दा चाहिँ केमा गन्छ त यिनीहरूले बुन भनेको के हो त एउटा पटक पनि हुन्छ है। पटक भनेर पनि पढ्नुपर्छ। बन भनेको के हो त 5 नम्बर। इलिसाम्सा हो भनेको 5 भइहाल्यो है 5 नम्बर। त्यसै गरी कोठा नम्बर गन्ती गर्नुपर्दा कोठा नम्बर होसिल हो है।
जस्तै हस्पिटलको भयो, फ्ल्याटहरू गर्नु पर्यो भने चाहिँ यसको प्रयोग हुन्छ। एउटा हो, अर्को होस्टिल है। सिप हो भनेको के हो त? सिप भनेको 10, हो भनेको कोठा नम्बर भयो। सिप हो भनेको 10 नम्बर कोठा। त्यसै गरी फेक सिप ओ हो भनेको के हो त? 105 नम्बर कोठा भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी रेलको ट्र्याक नम्बरहरूको अब गन्ती गर्नु पर्यो भने केमा गन्ती गर्छ त यिनीहरूले? होसन। होसन भनेको रेलको लाइन गन्दा। युग होसन भनेको 6 नम्बर ट्र्याक नम्बर हैन। युग होसन, युग होसन। युग भनेको के हो त? 6 भइहाल्यो। होसन लाइन नम्बर क्या। पाठहरू गन्ती गर्नुपर्दा यिनीहरूले केमा गर्छ त? गुवा, गुवा। जस्तै ओसिप इल्गुवा भनेको के हो त? ओसिप इल्गुवा भनेको 51 पाठ है। त्यसै गरी महिनाको गणना गर्नुपर्दा पनि यिनीहरूले सिनो कोरियन नम्बरकै प्रयोग गर्छ। इलवल भनेको के हो त? जनवरी। नेपालीमा के हुन्छ? वैशाख। इवल भनेको के हो त? फेब्रुअरी। छुट्टा छुट्टै छ नि, यो हेर्दा चाहिँ सेम देखिन्छ, तर यो जनवरी र फेब्रुअरी होइन। इलवल भनिरहेछ माथिल्लोमा, तल इवल, फेब्रुअरीलाई इवल मात्र भनिरहेछ, माथिल्लोलाई चाहिँ इलवल भन्नु पर्यो उच्चारण गर्दा। त्यसै गरी लाइन बाई लाइन इल इसामसा हो, यो पढ्नु भएको छ भने मजाले बुझ्नुहुन्छ। अब इल इसामसा हो युगछिल फाल्कु सिप भनेर यहाँनिर साम सा ओ युगछिल फाल्कु होइन। यहाँनिर डिफ्रेन्ट भनेको के देखियो त? मात्र यिनीहरूले वल लगाएको छ। वल, वल भनेको के हो त? महिना। जस्तै अब इलवल वैशाख भन्नु पऱ्यो भने इलवल। त्यसरी इल इसामसा ओबाटै यिनीहरूले नेम राखेको छ है। एकदमै सजिलो हुन्छ यो इल इसामसा ओ पढ्यो भने, पढ्नु भएको छ भने यो बुझ्नुहुन्छ मजाले, केही छैन, नर्मल छ। यहाँ 11 र 12 महिनालाई थोरै डिस्कस गरौँ। जस्तै यहाँनिर 11औँलाई भनेको छ सिप इल। सिपिल भनेको के हो त? सिप भनेको 10 भयो, इल भनेको के हो त? 1। 10 मा 1 यसरी बुझ्नुहुन्छ। सिप भनेको 10 भयो, इल भनेको 1 भयो। अनि वल भनेको के हो त? महिना। वल भनेको महिना। त्यसै गरी सिब इ वल, सिबी वल भन्नु पर्यो। अब 12औँ महिनालाई चाहिँ के भन्नु पर्यो त? सी बी वल भन्नु पर्यो। सिबी वल। सिबी वल भनेको के त? डिसेम्बर। डिसेम्बर। यसरी यिनीहरूले गन्ती गर्छ। आशा छ यो भिडियोबाट के हेल्प मिल्यो होला तपाईँहरूलाई। एकदमै बेसिक भिडियो थियो है। पार्ट 2 मा अब ओरिजिनल कोरियन नम्बरको प्रयोगबारे हामी अध्ययन गर्नेछौँ। आजलाई यति नै। हस्त, धन्यवाद।